सबैजनामा। यस कोरियन भाषा अनलाइन क्लास युट्युब च्यानल मार्फत कोरियन भाषा सिकिरहनु भएका सम्पूर्ण साथीहरूलाई आज पनि म स्वागत गर्दछु। र हामीले गएको एपिसोडहरूमा कोरियन व्याकरण ग्रामर सिकिरहेका छौँ र आज 5औं एपिसोड होला सायद। र तपाईहरुले आशा छ तपाईहरुले राम्रोसँग प्रयास गरेर राम्रोसँग सिकिरहनु भएको छ होला। र गएको एपिसोडहरूमा हामीले साधारण व्यञ्जन, मिश्रित व्यञ्जन र साधारण स्वर, मिश्रित स्वरका साथसाथै शब्दहरूको समूह कसरी बनाउने भन्ने बारेमा पनि थोरै जानकारी लियौँ। शब्दहरूको समूह बनाउन र अर्थसहितका शब्दहरू र कोरियन भाषामा शब्दहरूको उच्चारण चाहिँ कतिपय अवस्थामा परिवर्तन भएको पाइन्छ र तीहरू चाहिँ कस्तो कस्तो अवस्थामा परिवर्तन हुन्छन् भन्दाखेरिमा अब यसको कस्तो हुन्छ त हेर्नु। अब यो भनेको यसको चाहिँ ठ्याक्कै कस्तो भयो त अब हेर्नु। यो भनेको यसरी हेर्दा चाहिँ तपाईको गादा छ हैन, तर गादा छ गादा भयो नि हेर्यो चाहिँ सुरुवाती शब्द हो के। यो चाहिँ तपाईलाई मैले जुन देखाएको छु, यो एरो देखाएको छु, यो चाहिँ यसलाई हामीले सुरुवाती शब्द भनेर भन्नुपर्छ के। यसलाई सुरुवाती शब्द भन्दाखेरिमा यो गादा भएन कि, यसलाई अब यो चाहिँ अब गाधा भयो है, यो गाधा भयो त्यो बुझ्नुस्। यसलाई सुरुवाती शब्द भन्नुस्। र अब अर्को छ त्यस्तै गरेर अर्को हेरौँ। अब जुन पछाडिको जुन दोस्रो शब्द भनेर भनेको थियौँ हामीले, यसलाई पनि यही फर्मुलामा तपाईले राख्नुस्। बी राख्नुस्, फेरि सी राख्नु, यसरी राख्नुस् है त। यो चाहिँ दुईटा मात्रै राख्दा पनि भयो यो चाहिँ हैन। यो अब कुनै कुनैहरु चाहिँ अब फाइनल कन्सोनेन्टसम्मै आउँछन्, कुनै चाहिँ तपाईको भावलमै इन्डिङ, त्यसमा कुनै भावलमा इन्डिङ हुने हुन्छन्, कुनै कन्सोनेन्टमा इन्डिङ हुने हुन्छन्। त्यो सबै यो अनिवार्य कन्सोनेन्टमै इन्डिङ हुने भन्ने छैन के रे हाम्रो शब्दहरू। ती अनुसार शब्दअनुसार फेरि हामीले त्यसलाई औपचारिक अनौपचारिक लाँदा पनि भावल एन्डिङ र कन्सोनेन्ट एन्डिङमा कसरी पढ्ने भन्ने कुराहरू त्यो पनि हामीले अगाडिको पाठहरुमा सिक्छौँ। अहिले त्यो भावल एन्डिङ पनि हुन्छ, कन्सोनेन्ट एन्डिङ पनि हुन्छ भन्ने बुझ्नुस्। अब यसमा हेर्नुस्, अब यो म भयो, त्यसपछि यो अ भयो। अब यो सी अन्तिम भन्दा पनि यो चाहिँ तपाईको फाच्छिम भनेर जुन हामीले भनिएको थियो, जुन त्यो आधा शब्द जुन तल झुन्डिन्छ भनेका थियौँ त्यो हो हैन। यसलाई यहीँ राखिदिउँ कि तल राखेर गरिदिएको भयो भने तपाईहरुलाई अझै सजिलो हुन्थ्यो बुझ्नलाई। मैले यहीँ राखिदिएँ। अब यो आयो हैन, यो आयो। यसरी आउँदाखेरिमा यो चाहिँ लेख्दाखेरिमा कसरी हुन्छ भन्नु होला नि। ठ्याक्कै यसरी मग भयो के। चाहिँ तपाईले के बुझ्नु भन्दाखेरिमा हेर्यो सेकेन्ड तलको भन्ने बुझ्नुस्। यसलाई चाहिँ तल झरेको भन्ने बुझ्नुस्। अब त्यसै गरी अरु पनि हुन्छ तपाईको सी। अझ यसरी गर्दा तपाईहरुलाई बुझ्न सजिलो होला कि जस्तो लाग्यो हैन। अब सुरुवाती शब्द भनेको यो भयो। अहिले बीचको जुन यसलाई भनेका थियौँ शब्द संरचनामा जुन हाम्रो फर्मुलामा थियो, यो स्वर, यसमा स्वर उ लागेको छ। अनि त्यसपछि फेरि फाइनल कन्सोनेन्टमा इन्डिङ भएको कारणले र आएको छ यसमा है त। अब यो के भयो त, अब यसको हेर्नु है त। यसको भयो तपाईको यसरी मूल भयो के। अब यो चाहिँ तपाईको सेकेन्ड हो के। यो चाहिँ दोस्रो भन्ने तपाईलाई मैले दुईटा बुझाइदिएँ है त। अब तेस्रो अर्को बुझ्नुस्। तेस्रो अर्को के बुझ्नुस् भन्दाखेरिमा यसलाई कुन उच्चारण गर्ने, यसलाई कुन उच्चारण गर्ने भन्ने फेरि हामी सिक्छौँ। एउटा यो सिक्यौँ हामीले सुरुवाती। यो पढ्यौँ हामीले दोस्रो अवस्थामा आएको, र यो पढेछौँ हामीले माथि लगतै तल उस्तै आएको। यो तीनटा भयो। र अर्को पनि हामीले पढौँ। तपाईको थोरै राखिदिन्छु म यहाँनिर उदाहरणहरू। यो जति राखिदिए त्यति सजिलो तपाईलाई। अब यो चाहिँ ठ्याक्कै कस्तो हुन जान्छ गुक भयो। अब यो पनि यसरी सानो लिउँ एउटा उदाहरण।
सिबी यो दुईटा भयो, सिबी भयो, यो चाहिँ हाम्रो फर्मुला अन्तर्गतै पर्छ, यो सिबी भयो। त्यसपछि फेरि सी आयो, सिबी सी आयो हो नि त। सिबिसीमा कन्सोनेन्ट भावलमा यो भयो। अब यो हुन्छ भन्छु त, यो हेर्नु है त, यो है त। अब तल अब यो चाहिँ हामीले तलै राखिदिएको छु मैले, किन बुझ्नुहोस् भन्दाखेरि तलै राखेपछि तपाईँले बुझ्नु होला भनेर तलै राख्नुहोस्। यो चाहिँ यसमा ज आयो है त। अब ज आयो है, अब यसरी यो बुझ्नुभयो है त। यो चाहिँ हेरि यो अ इ ज यसरी मिलेर आयो, यो इ ज यो तलपट्टि झर्छ है त यो। अब यसमा फेरि अर्को समूह पनि जोडिन्छ, जुन अहिले अब यता हाम्रो सानो सानो टुक्रा मात्रै बनाएर हुँदैन, तपाईँको अरू पनि जोडिन्छ है त। अब अरू जोडिँदाखेरिमा फेरि कसरी जोडिन्छ त, तपाईँको फेरि कन्सोनेन्ट आउँछ। शब्दहरू त अब लामो लेख्न पर्यो हामीले, लामो लेख्दाखेरिमा त यति के अरे सब के अरे भावल कन्सोनेन्ट भावल सबै मिसिँदै लेख्ने त हो। अनि त्यसपछि फेरि आउँछ यहाँनिर यो यस आएपछि कन्सोनेन्ट र फेरि भावलै आउँछ है त। फेरि हेर्नु है त, अब अर्को समूहमा फेरि आउँछ है त, हेर्नु। अब यो हेर्नु, यसमा के भयो त, कन्सोनेन्टमा ज नै आयो, यसमा फेरि ज आयो। अब यसलाई समूह मिलाउँदा के भयो त, पहिला यस लेख्नुहोस्, यो पहिला लेख्नुहोस्, माथिको लेख्नुहोस्, इ भयो लेख्नु, तल झरेकोलाई यसकै तल राख्नु पर्यो भयो। अब यो त जा लेख्नु फेरि, ल हेर्नुहोस् यसको भन्यो, यस्तो भन्यो। यो यसलाई कसरी चाहिँ अब उच्चारण गर्ने त, यसलाई त हामीले ज भनेर पढाएको थियौँ, ज अथवा छ हुन्छ भनेर पढाएको थियौँ भने चाहिँ अब यसलाई ज अथवा छ चाहिँ कसरी भन्ने त, कुन अवस्थामा चेन्ज हुन्छ, यो हामीले अर्को सिक्छौँ। मिश्रित अन्तिम व्यञ्जनको सन्दर्भमा हामीले अब कुरा गरौँ। मिश्रित चाहिँ जुन दुईवटा जोडिएका हुन्छन्, अनि तल फाइनल कन्सोनेन्टमा यो त सिङ्गल कन्सोनेन्टमा आएकाहरू भए, यिनीहरू चाहिँ सिङ्गल फाइनल कन्सोनेन्टमा आएका हुन् नि त, यिनीहरू तल झरेका पनि, यसलाई फाइनल कन्सोनेन्ट भन्ने पनि तल झर्नेकाहरू यो सिङ्गलमा आएका भए। अब यिनीहरू अब कतिहरू चाहिँ तपाईँको डबलमा पनि आउँछन् कि, अब त्यो डबलमा आएकाहरू पनि हुन्छन्, जुन डबलमा आएकाहरू चाहिँ अब सी बी यसको भयो, यसको यसलाई कोठा पनि बनाएर राखिदिउँ। यसको यो अ भयो, यसको इ भयो है, यो नझुकिनुहोस् होला तपाईँहरू। अब त्यति चिनिसक्ने हुनुभयो होला नि त। अब त कन्सोनेन्ट भावलको यो व्यञ्जन, कन्सोनेन्ट यो स्वर, यो भयो। अब तल झर्छ, तल हामीले मिश्रित व्यञ्जन आउँछ भनेका छौँ, त्यो चाहिँ के भयो त, डबल कन्सोनेन्ट नै भयो। तिनीहरू दुइटै कन्सोनेन्टको रूपमा आउँछन्। तिनीहरू चाहिँ मानौँ यो आउला, यो आउला, यस्तै मैले अस्ति उदाहरण पनि दिएको थिएँ तपाईँलाई, यस्ता आउला है त। अब यो के भयो त, यो आयो अ, यो इ आयो, इ भयो, दुईटा आयो। अब दुईटा फेरि फाइनल कन्सोनेन्ट आयो फाइनलमा, यसरी भयो। यसरी पढ्दाखेरिमा अब यसलाई चाहिँ मिश्रित व्यञ्जनको हाम्रो शब्द समूह बनाउँदाको मिश्रित फाइनल कन्सोनेन्ट, फाइनल व्यञ्जन भनेर भन्नु पर्यो। यसलाई शब्द बनाउँदाको मिश्रित फाइनल व्यञ्जन भनेर भन्नु पर्यो, किनभने फाइनलमा चाहिँ यो चाहिँ तपाईँको व्यञ्जनमै इन्डिङ भएको छ, शब्दमै इन्डिङ भएको छ। यो अब शब्दमा इन्डिङ भएको छ। अब कति अवस्थाहरू चाहिँ भवलमा इन्डिङ हुन्छ। अध्ययन गरेका साधारण व्यञ्जनका शब्दहरू प्रयोग हुँदा के कस्तो अवस्थामा उच्चारण परिवर्तन हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले साधारण उच्चारण विधिमा जुन अघि मैले तपाईँहरूलाई बयान गराएँ, त्यसमा चाहिँ ती सबै प्रारम्भिक अक्षर, जुन सुरुवाती अक्षरहरू छन्, कुन सुरुवाती अक्षरहरू चाहिँ कहाँबाट सुरुवात भएको छ भन्ने कुराहरू चाहिँ एकदम ख्याल गर्नु पर्यो। यो बिर्सिन भएन, तपाईँले अझमै यो चाहिँ ख्याल पर्ने कुराहरू हुन्। जस्तै अब मैले अघि
तपाईलाई यो भने यो तपाईको खादा। अब हामीले यसलाई उच्चारण गर्दै गादा हो, तर यसबाट सुरुवात भएको छ भनेर भने मैले यसलाई यसबाट सुरुवात भएको खण्डमा चाहिँ यसलाई हामीले के भन्नु पर्यो त? खादा। यसको उच्चारण खादा हुन्छ, गादा होइन। जुन हामीले यो गादा भनेर पनि पढ्ने साथीहरू भेटिए हामीसँगै, अब पढ्ने साथीहरू अथवा अरू इन्स्टिट्युटबाट सँगै कोरिया जाने साथीहरू, यो चाहिँ होइन है त। तपाईको गादा हुँदैन है त, यसको यो हुँदैन है त, यो हुँदैन। तपाईको खादा भनेको के हो त? यो अहिले कुनै औपचारिक अनौपचारिक कुनै उसमा यो परिवर्तन भएको छैन, एकदम यो विशुद्ध अहिले चाहिँ भर्ब मात्रै छ। यसलाई चाहिँ तपाईले हेर्नुस्, खादा भनेको के हो त? जानु। यसरी खादा भनेको चाहिँ जानु है त। यो शब्दको अर्थ चाहिँ खादा भनेको जानु भन्ने हुन्छ। अब हामीले तलको पढ्छौँ। अब तलमा भएको अवस्थाको हेर्नुहोस् है त। अब यो यहाँ मग बनायौँ हामीले हैन, मग जस्तै अब हामीले यो जुन दा थियो त्यो नु थियो, खानु बनाउनु पर्यो नि त। यो मग दा भनेको खानु हो, यहाँनिर छुट्यो अघि हैन। यहाँ फेरि एउटा के बनाउनु भन्दाखेरि सी बी राख्नुस्। जुन यो अनौपचारिक रूप, औपचारिक अनौपचारिक नभएको अवस्थामा, यो अचल अवस्थामा भएको अवस्थामा यो यसमा दा प्लस आ आउँछ, यो मक्ता। तपाईको यो मक्ता। अब मक्ता भयो। अब कसरी, अब यो अवस्थामा चाहिँ यसलाई बल्ल यो दोस्रोमा आएको अवस्थामा चाहिँ सुरुवाती अवस्था यो भयो, सुरुवाती व्यञ्जन भनेको यो भयो। सुरुवाती यो भएपछि अब यो सेकेन्डमा आयो नि त। यो सेकेन्डमा दोस्रोमा आएपछि यसलाई ग उच्चारण भयो। अब त्यही भएर यसलाई के भन्यो त हामीले हेर्नुस्, मक्दा भयो, मक्दा भयो के। अब मक्दा भनेको त के भयो त? मक्दा भनेको तपाईको खानु, मक्दा भनेको खानु भयो। यसरी चाहिँ दोस्रोमा आएको बेलामा चाहिँ यसलाई मक्दाको गको उच्चारण लियो के। जस्तै हामीले अहिले अहिले हामीले चाहिँ यो जुन गको तपाईको ग ख र क उच्चारण आउने विषयमा हामीले यो अध्ययन गर्दैछौँ। गको चाहिँ कतिवटा प्रोनाउन हुँदो रहेछ यो बुझ्नु होला। यो सी हेर्नुस्, कन्सोनेन्ट, भावल, कन्सोनेन्ट। यसलाई यसरी हेर्नुस् है त। यो तीनटामा गयो है, यो तीनटामा आयो। अब फेरि चाहिँ तपाईले कुन बनाउनु पर्यो भने यसलाई सी अनि बी। यो चाहिँ तपाईले नझुकिनुहोस्, यो के बनाएको छु भन्ने कुरो। अब पहिला चाहिँ मैले कन्सोनेन्ट, भावल, कन्सोनेन्ट यो तीनटालाई राख्छु एउटा शब्दलाई, फेरि अर्को शब्द बनाउँछु भनेर यो चाहिँ तपाईलाई मैले देखाएको तपाईको फर्मुला हो। यो यस्तो असिलो तरिकाले सिकायो भनेर तपाईले भन्नुपर्ने कुरो केही छैन। तपाईको हेर्नु, यो 1 नम्बर, यो 2 नम्बर, यो 3 नम्बर, यो 4 नम्बर, यो 5 नम्बरमा छ। अब सुरुकोलाई पहिला राखौँ हामीले। पहिला हाम्रो ल 6 राख्यौँ है, यो 6 हो, हेर्नु चिन्नु भएको छ होला। त्यसपछि भल राख्नु पर्यो, ऊ राखेँ। फेरि कन्सोनेन्ट राख्नु पर्यो, ग राखेँ। यो चाहिँ हाम्रो भयो। अब सेकेन्डमा हामी जान्छौँ, यसको अवस्थामा जान्छौँ। यो यसमा झऱ्यो, यो आउँछ यतापट्टि। यो चाहिँ तपाईले दुईटा मात्रै छ नि त हाम्रो, कन्सोनेन्ट र भावल मात्रै छ नि। एउटा भयो, कन्सोनेन्ट आयो, भावल आयो। अब यसलाई सर्लक्क लेख्दाखेरिमा कसरी भयो कि कसरी भयो अब यहाँ हेरौँ। यसको यसमा यो छुक भएर झरिसक्यो यहाँ। अब यतापट्टि आयो, फेरि कुनै आयो क्या। ल हेर्नुहोस्, यो लगतै पछाडि पनि आइदियो नि त, सेम आइदियो नि त। लगतै पछाडि आउँदाखेरिमा चाहिँ यो तपाईको कस्तो भइदियो भने छुक्कु भयो। हेर्नुहोस् है त, छुक। यो दुईटा हामीले पहिला पनि यो दुईटा यसरी दुईटा जोडिएपछि के बन्छ भनेर भनेको थियो हामीले, क भनेर पढाएको थियौँ नि त हामीले अगाडि। त मिश्रित व्यञ्जनहरूमा पढ्दाखेरि, 5वटा मिश्रित व्यञ्जनमा पढ्दाखेरिमा यो क हुन्छ दुईटा जोडिएपछि भनेका थियौँ नि त। ठ्याक्कै यो जोडिएको भन्ने बुझ्नु कि तपाईले। यो लगतै यो आएपछि त हामीले छुक्कु, हामी यो लगतै यो त हामीले जोडेरै पढ्ने हो। त्यसलाई छुक अनि कु भनेर सास बिचमा ठक्क रोकेर त पढिँदैन, यसलाई त छुक्कु भनेर पढिन्छ नि त। त्यही भएर यो छुक्कु नै भयो क्या, यो छुक्कु नै भयो, यो छुक्कु भयो। छुक्कु भनेको फुटबल
फुटबल भयो है त यो यसरी फुटबल भयो छुक्कु भनेको फुटबल भयो यसरी चाहिँ हाम्रो यो गको चाहिँ अघि मैले भनेको जस्तै गको चाहिँ तीनटामा हामीले अघि पढ्यौं कुन अवस्थामा ग हुन्छ कुन अवस्थामा ख हुन्छ कुन अवस्थामा क हुन्छ यसरी यो चाहिँ तपाईले गको चाहिँ बिर्सिनु भएन यसलाई चाहिँ याद गर्नुस् र अघि हामीले पढेको जस्तै यो सुरुवातमा अब सुरुमा आउँदाखेरिमा खादा हुँदो रहेछ सेकेन्डमा आउँदाखेरिमा ग हुँदो रहेछ भनेर जस्तै अघि हामीले यसलाई सेकेन्ड बुझ्नुस् फर्स्टमा आएकोलाई यो बुझ्नुस् सेकेन्ड शब्द भनेर यो बुझ्नुस् थर्ड शब्द भनेर यो बुझ्नुस् भनेर मैले अघि तपाईलाई पढाएको थिएँ त्यसरी नै तपाईहरुले अघि हामीले हेर्यौं जुन चाहिँ के रे यो थर्ड शब्दसम्म द र थको पनि तपाईले उइने हो पहिलो शब्द चिन्नुस् दोस्रो शब्द चिन्नुस् बस त्यसरी चाहिँ अब कुनबाट सुरुवात भएको छ यो कुन अवस्था कहाँनिर दोस्रो हो भन्ने अघि नै त्यत्रै सरल मैले त्यति डिटेलमा गएर भनिसकेपछि तपाईले पक्कै पनि बुझिसक्नु भयो त्यसलाई फेरि म थोरै प्र्याक्टिस मात्रै गराएर तपाईहरुलाई देखाएँ हैन कन्सोनेन्ट भावल कन्सोनेन्ट भावल यसरी तीनटामा राख्दिएँ मैले अहिले दा आयो सरी कन्सोनेन्ट भावल कन्सोनेन्ट भावल यसरी भयो हेर्नुस् अब यो के भयो त यसलाई सरल लेख्दैन सरल लेख्नुस् यसलाई के भयो त दा अब हामीले पहिला अध्ययन गरेको अनुसार त दासी हुन्छ भनेर भनियो नि त यो हैन तर हामीले यो के बुझ्नु भने यो पहिलो अक्षर हो भन्ने बुझ्नु पर्यो कि यो पहिलो अक्षर त अघि हामीले कुनलाई पहिलो अक्षर मान्ने भनेर योबाट सुरु भएछ हाम्रो पहिलो अक्षर त्यो मान्नु पर्यो नि त दोस्रो अक्षर त यो हुन्छ नि त अथवा तल झरेको खण्डमा तल कन्सिडेन्ट भएको खण्डमा दोस्रो यो भनेपछि तेस्रोमा यो जाने भयो नि त त्यही भएर यो पहिलो अक्षर यो भएपछि यसको पनि उही हो फर्मुला यो पहिलो अक्षर भएपछि यसलाई थासी भनेर थासी भनेर चाहिँ हामीले पढ्नु पर्यो थासी भनेको के हो त यसको अर्थ छ नि त यो त अर्थसहित भएको शब्दहरू अध्ययन गरिरहेका छौँ हामीले थासी भनेको तपाईको फेरि जस्तै हामीले फेरि गर्नुस् भन्नु पर्यो भने थासी गर्नु थासी हो अथवा थासी भन्नु पर्यो फेरिलाई फेरि दोहोऱ्याउनुलाई थासी भन्नु पर्यो यसलाई हामीले द अब द चाहिँ कस्तो अवस्थामा भयो नि त भन्ने पनि बुझ्नु पर्यो र यसको पनि त पनि हुन्छ नि त फेरि त पनि छ नि हामीले त्यो अघि नै डबल व्यञ्जनमा पढेको जुन त थियौँ त्यो त पनि हुन्छ यसमा द जोडिएर त बनेका छन् त्यो पनि तपाईले के रे नै यही कन्सोनेन्ट भावल कन्सोनेन्ट भावल शब्दहरू हेर्नुस् है त कन्सोनेन्ट भावल कन्सोनेन्ट यसरी त्यो कोठाहरू बनाउनु भन्दा यसरी हेरेर दिँदा तपाईलाई अझ सजिलो हुन्छ कि जस्तो लाग्छ यसरी चाहिँ तपाईलाई अलि झ्याउ भयो हैन स आयो आ आयो द आयो कन्सोनेन्ट आ आयो अब यो के भयो त हेर्नु है त यो चाहिँ सरसर हेर्दाखेरिमा के भयो सा दा भयो कि हेर्नु यो दा कस्तो भन्छ सेकेन्डमा आएपछि दा भयो कि अब हेर्नु यो अहिले हामी त दको बारेमा बढिरहेका छौँ नि त त्यही भएर यो सेकेन्डमा पहिलो अक्षर त के भयो त सा भयो त्यही भएर यो चाहिँ सेकेन्ड अक्षरमा गनियो यो दोस्रोमा गनियो त्यही भएर सादा भयो यो अघि सुरु गर्दाखेरि था भनेर पढेको थियो नि अन्तिममा सादा भयो दोस्रोमा गएपछि दा भन्नमा गयो कि अब यो सादा भएपछि के हो त सादा भनेको किन्नु हो यसरी किन्नु भाषा है यो कन्सोनेन्ट भावल फेरि कन्सोनेन्ट आउँछ तलतिर फेरि कन्सोनेन्ट भावल आउँछ है त यो नजिक भएछ कि फेरि यो भन्नु एरो दिएपछि त तपाईलाई सजिलो हुन्छ नि त यसैबाट बनाइदिनु पर्ने चाहिँ यो बनाइदिन्छु है त यसलाई यो बुझ्नु है त यो लेखिदिएँ यसलाई भावल लेखिदिएँ यसलाई द लेखिदिएँ यसलाई यो लेखिदिएँ अब फेरि फाइनल कन्सोनेन्ट एउटा आउँछ नि त यसको यो यसमा जुन यो तला झुन्ने नि भनेको थियौँ हामीले यो चाहिँ थियो तपाईँको भावलमा एन्डिङ भएको थियो यो कन्सोनेन्टमा एन्डिङ भएको छ नि त फेरि अब यहाँनिर हामीले के राखेको थियौँ त
अब यस्तो अवस्थामा छ ल, यस्तो अवस्थामा चाहिँ दोस्रोमा हेर्नुहोस्, फात्ता सरी फात्ता भनेको फात्ताले नै लेखेको फेरि यसरी फात्ता भयो कि यो फात्ता भनेको पाउनु, प्राप्त गर्नु, पाउनु है। ल यसरी चाहिँ यो भयो। अब अर्को छ तपाईको अरु यस्तै यसबाट बन्ने अरु पनि छन् हैन, यो तपाईको दबाट बन्ने जुन हेर्न सक्नुहुन्छ तपाईले, सी भी सी एउटै सी र द एउटै जस्तो देखियो, द फेरि द नै आयो। यो चाहिँ हामीले द को मात्रै भएछ है, कन्सोनेन्ट भल कन्सोनेन्ट है त, यो भयो। फेरि कन्सोनेन्ट र भल आउँछ नि त, यतिमै त सकिँदैन, यिनीहरू त थुत मात्रै भएर त सकिँदैन, शब्दहरू त हामीले टन्नै राखेर बनाउन सक्छौँ। अब अर्को फेरि कन्सोनेन्ट भल फेरि है त, यो यिनीहरूको यो भयो, यो भयो। यसरी खाली एकै ठाउँ लेख्न आएको छु कि म, जसरी यो साथीहरूलाई नझुकिन होला है। यो दा यसरी भयो त के भयो त, अब हेर्नुहोस्, पहिले यो द राख्नु, यसलाई भर ल्याउनु यहाँ तल, फेरि कन्सोनेन्ट राख्नु, फेरि कन्सोनेन्ट राख्नु, फेरि भल राख्नु, ल थुत्ता भयो क्या, यो चाहिँ थुत्ता। यसलाई दको कति हुँदा, दको तपाईको दको 3टा उच्चारण हुन आएको एकै ठाउँमा आउँदाखेरि यसरी भयो कि, यो हेर्नु थुत्ता, यस्तो हुन जान्छ थुत्ता। थुत्ता भनेर नभन्नु होला, यसलाई फेरि उच्चार गर्दा अहिले थुत्ता हो यसको उच्चारण चाहिँ। तपाईलाई अब अलिकति मुख चाहिँ थोरै उ गरेर थुत्ता हुन्छ, थु गरेर त्यो जुन जिउरो चाहिँ अब अर्को उ भएको भए थुत्ता भनेर गोलो बनाएर, मुख गोलो बनाएर भनिन्थ्यो भने यसमा चाहिँ मुख हल्का च्याते जस्तो गरेर, दाँत जोडे जस्तो गरेर थुत्ता गरेर, मुख दाँत नखोलिकन थुत्ता भनेर भन्छ। जसै त्यो जुन यो उको चाहिँ उको साउन्डलाई चाहिँ हामीलाई त्यस यो भनेर चिन्नलाई मद्दत गर्छ, थुत्ता भनेर भन्नुपर्छ। थुत्ता भनेको सुन्नु है त, यसको अर्थ चाहिँ सुन्नु हो है त। ल यसरी चाहिँ तपाईँ हामीले यसको चाहिँ दको पनि सिक्यौँ। अब दको पछि अब अर्को सिकौँ हामी, रको सिकौँ। यो जुन डबल प्रोनाउन हुने थिए रको छ, रको हामीले के हुन्छ भने त र अथवा ल दुईटा प्रोनाउन हुन्छ भनेर भनेका थियौँ। रको पनि त्यही नै हो, रको पनि सेम हो। तपाईले थोरै भनिदिन्छु, त्यो पनि बुझ्नु होला। रको पनि कन्सोनेन्ट बाउल तपाईको कन्सोनेन्ट भयो, भावल भयो, अनि कन्सोनेन्ट भयो। हेर्नुहोस् है त, यो तपाईले यो चाहिँ यो मैले तल देखाइदिएको छु, बुझ्नुहोस्। कुनै बेलामा ब्राकेट पनि बनाइदिएको छु। अब अल्छी लागेको बेलामा नलागेको बेलामा भन्ने यस्तै हो। यसरी चाहिँ तपाईले यसलाई बनाउनुहोस्। अब यो के भयो त, यसरी चाहिँ यो अब यो सुरुवात भयो नि त। यो सुरुवात भएको बेलामा चाहिँ यसलाई हामीले लिथ भन्नु पर्यो कि। अब यो रिथ होइन, रिथ भएन कि, यो लिथ भयो। लिथ, यो त थै हो, यो त थलाई त किन चेन्ज गर्नु परेन कि, लिथ भयो क्या। लिथ भनेको चाहिँ लिटर हो क्या, हामीले जुन लिटर भन्छौँ यो चाहिँ अलिकति अङ्ग्रेजीबाट थोरै मोडिफाई गरेको छ। यो चाहिँ लिटर हो क्या। यो चाहिँ कतिवटा शब्दहरू चाहिँ अब
सुन्दाखेरिमा ठ्याक्कै बुझिने खालको पनि छन्, मोडिफाई शब्दहरू छन् धेरै जस्तो। लिथ भयो है त, कति अवस्थामा आउँदा यो पनि ल हुँदो रहेछ भन्ने बुझ्नु पर्यो। अब र भयो क्या, यो पहिलो रहेछ, यसलाई दोस्रोमा लेखियो, यसलाई तेस्रोमा लेखियो क्या, यसरी लेख्दाखेरिमा ठ्याक्कै यो चाहिँ हेर्नुहोस् इल त भइहाल्यो, हामीले हेर्दैमा यहाँ इल देखिएछ, यसरी त यो इल भयो क्या, यो चाहिँ इल भयो। इल भन्ने बित्तिकै तपाईँले बुझ्नु पऱ्यो कि अब इल भन्ने बित्तिकै इलका अर्थहरू समय अवस्थाअनुसार धेरै अर्थहरू छन्, यो अर्थ दिने नै हो। इल भनेको अब इरिल इरिल भनेको एक दिन हुन्छ, यो दिन पनि भन्ने जनाउँछ यसले। त्यसमा पछाडि अगाडि अर्को आउने शब्दअनुसार यसलाई कुन भन्ने चाहिँ हामीले चिन्नुपर्छ। अब दिन भयो, अब एक भन्ने भयो, यो कोरियन, अब सिनो कोरियनमा काउन्टिङ गर्दाखेरिमा हामीले एक इल इ साम्सा भनेर त्यसै गर्दाखेरिमा यो चाहिँ एक रहेछ भन्ने जान्न पऱ्यो। अब अर्कोमा चाहिँ हामीले काम भन्ने पनि जनाउनु पर्यो, बुझ्नुपर्छ। यो अब तपाईँको त्यस्तोभन्दा अगाडि चाहिँ के आएका छन् त अरू शब्दहरू, अथवा अब योभन्दा पछाडि चाहिँ कुन शब्दहरू छन्, त्यो चाहिँ हामीले वाक्यको अनुसार, त्यो जो वाक्यले भाव अनुसार चाहिँ बुझ्ने कुराहरू हुने चाहिँ है, यसरी भयो। यो पनि इल जस्तै हाम्रो यो फाइनल दोस्रोमा यो आएको व्यवस्थामा पनि यो ल नै हुन्छ भन्ने जनाउनु पऱ्यो है त तपाईँले। अब बुझ्नुहोस्, अब यतिसम्म बुझेपछि अब पालो आयो हाम्रो र। फेरि यसलाई नि बुझ्नुहोस्, हेर्नुहोस् अब यो कन्सिडरमा राख्नुहोस्, एउटा सा राख्नु, स राख्नु, आ राख्नु, अब कन्सिडरमा र राख्नु, भवलमा आ राख्नु। फेरि अब यसलाई कुनै अर्थसहितको बनाउँदाखेरिमा त हामीले कोरियन अर्थसहित बनाउँदाखेरिमा एउटा कुनै अब तल कन्सिडन्ट इन्डिङ पनि बनाउनुपर्छ। भोलि अब सारा मात्रै पनि बनाउन मिल्छ होइन, यो चाहिँ सारा भनेको चाहिँ एउटा भर पनि हो, तर त्यो चाहिँ अनौपचारिक भर पनि हो। सारा भनेको अब हरा भन्ने टाइपको नि हुन्छ होइन, यसलाई अब यसरी हामीले सारा भन्न पनि सकिन्छ है त। तर अब अर्को हामीलाई दिमागमा चढ्ने खालकै बनाउनु पर्दा चाहिँ अब अर्को कन्सिडेन्ट, फेरि यसको तल कन्सिडेन्ट आउँछ एरिया, अन्तिम अक्षरको अन्तिममा पनि फाइनल कन्सिडेन्ट आउँछ तपाईँको यहाँ। अब यहाँ राखिदिउँ सी कन्सिडेन्ट, म राखिदिउँ है त, यो यहाँ भयो। कुनै यसमा पनि झुन्डिन्छन्, कुनै यसमा पनि झुन्डिन्छन्, त्यो चाहिँ अब शब्दअनुसार, शब्द के भन्न खोजेको छ त्यो अनुसार चाहिँ हुन्छ। त्यही भएर तपाईँको अब हेर्नुहोस् सा रा म, साराम भयो नि त, यहाँ हेर्नु साराम भयो नि त, यसरी तपाईँले के भयो त्यो सा रा म भयो, यो म भयो, सा भयो, यो राम हो, साराम भयो नि त। यसरी साराम भनेको अर्थ चाहिँ मानिस भनेको के हो, यसरी यो पछाडि आउँदा चाहिँ र। अब यो लगत्तै यो आउँदा पनि तपाईँको ल नै हुन्छ। यो जुन यहाँ पनि छ, यहाँ पनि छ, जस्तै अब यहाँ पनि आयो र यसमा पनि फेरि यहाँ र नै आयो भने पनि तपाईँको के अरे उस नै हुन्छ, ल नै हुन्छ। स राखिदिउँ एक नम्बरमा, यसमा स राखिदिउँ, यसमा अ राखिदिउँ, इ राखिदिउँ। अब तल यसको राखिदिउँ ल राखिदिउँ। यो एउटा बन्यो होइन, एउटा ग्रुप बन्यो। अब यस्तै फेरि अर्को ग्रुप बनाउनु पऱ्यो, सिबीमा के राख्नु, स अन्त हामीले यहाँ र नै राखिदिउँ। अनि त्यसपछि हामीले यहाँ राखिदिउँ, बल राखिदिउँ, मिश्रित बल राखियो यसमा। ल हेर्नुहोस् अब हेर्नु यसरी सिल्ले भयो कि, सिल्ले भनेर भयो कि, यसलाई हेर्नुहोस् सिल्ले। अब यसलाई औपचारिक लान त फेरि त अरू छँदैछ, अहिले चाहिँ सिल्ले मात्रै भयो कि यो होइन। हेर्नु सिल्ले भयो, हेर्नु यसरी, यो चाहिँ सिल्ले भयो। सिल्ली भनेको चाहिँ खासमा अब यसलाई छ छुट्टै सिल्ले हाम्निदा भनिन्छ। यो सिल्ले भनेको चाहिँ खासमा
क्षमा अथवा माफ गर्नु, एक्सक्युज मी यस्तै हो होइन। सिल्ले हामीदा भनेर यसलाई औपचारिक रूपमा हामीले परिवर्तन गर्न अब हामी सिक्दैछौँ। त्यसरी चाहिँ यसरी चाहिँ अब यो लगतै यो आयो भने पनि ल भयो, पछाडि यो नआइकन यो आयो भने चाहिँ र भयो भन्ने कुराहरू हामीले यसबाट पनि सिक्यौँ। अब हाम्रो अर्को छ ब जुन थियो, यसको चाहिँ हामीले के हुन्छ भनेका थियौँ भने ब र फ हुन्छ भनेका थियौँ। अब यो पनि अब सबैको लगभग त्यही हो, एउटा फर्मुला त्यही नै हो। त्यही अवस्थामा सुरु भयो भने यस्तो हुने, त्यो चेन्ज हुने भन्ने कुराहरू लगभग त्यति अगाडिको भनिदिएपछि तपाईँले सबै बुझिहाल्नुहुन्छ। यसको पनि एउटा दुईवटामा राखिदिई पनि हाल्छु छोटकरीमा। धेरै लामो बनाउँदा तपाईँहरूलाई हेर्न पनि झ्याउ होला, झिजो लाग्दो होला। यसमा मैले तपाईँहरूलाई बनाइदिन्छु। अब सी बी सी भी अब यो ठ्याक्कै कन्सिडेन्ट भल भनेपछि यतिकै नर्मल्ली यो फादा भयो कि सुरुवात भयो नि त। यो फादा यो फर्स्ट अक्षरमा आएपछि यो फादा भयो क्या तपाईँको। फादा भन्ने बित्तिकै अब यो समुद्र भइहाल्यो होइन। यसरी चाहिँ तपाईँको यो फादा भनेर समुद्र भन्ने बुझ्नुहोस् कि। अब कसरी चाहिँ तपाईँको यो दोस्रो अक्षरमा चाहिँ कसरी अब तपाईँको आउँछ त भनेको चाहिँ अब यही फर्मुला सी भी लिनु है त। अब यसमा ब राख्नु, यसमा आ राख्नु, यसमा ब राख्नु, यसमा ओ राख्नु ल्याउनु। अब यसमा फेरि उयो भयो ल। के भयो त अब तपाईँहरूले पढ्यो भने हेर्नु त, फाबो भयो नि त, फाबो हेर्नु यसरी फाबो भयो क्या मूर्ख। तपाईँको फाबो मूर्ख, हामीले के अरे उसमा मूर्ख भनेर भन्यो, मूर्ख भयो। फाबो भनेको मूर्ख। यसरी चाहिँ अगाडि आउँदा फ भयो भने पछाडि आउँदा बो भयो। अब यसै गरी तपाईँहरूले अब पको उच्चारण चाहिँ कसरी गर्ने भन्ने थोरै अब त्यो पनि सिक्नु। अनि यसलाई पनि सर्टकटमा उयो हो, फर्मुला माथिको मात्रै हो। अब त्यही बुझ्नु, सी बी सी अनि सी बी है त। अब यो कसरी बुझ्नु, अब यो म पहिला सर र माथिको राख्छु है त। माथिको यहाँ लेख्दै जान्छु, तपाईँ त बुझ्नु है त। ग भमा आ राखेँ, अनि त्यसपछि तलको कन्सिडेन्ट राखेँ, फेरि अब कन्सिडेन्ट राखेँ, अनि भल राखेँ। हेर्नुहोस् यसरी चाहिँ यो ठ्याक्कै मिल्न आयो कि। यसलाई एक समूहमा राखेँ, यसलाई एक समूहमा राखेँ है त। यसरी हुन्छ है त। यो होइन यो सबैहरूले तपाईँहरूले नै बुझ्नु होला। यो अलि अप्ठ्यारो तरिकाले सिकाए जस्तो लाग्यो कि तपाईँहरूलाई लाग्यो भने तपाईँहरूले कमेन्टहरूमा मलाई गर्नुहोस्, म तपाईँहरूलाई त्यो इजिली भन्छु। यसरी तपाईँको खापु भयो, तल आउने बित्तिकै पछाडि आउने बित्तिकै तपाईँको के भयो त, यो खापु भयो। गएको पनि गप्पु काप्पु होइन यो है, खाप्पु हो नि। फेरि अघि भर्खर बढेर आएको, तपाईँहरूले बिर्सिनु होला। खाप्पु भयो क्या, खाप्पु। अब के भयो त्यो धनी मानिस है त, धनी मानिस। के अरे नै ज थियो, यसको चाहिँ हामीले छ र ज हुन्छ भनेका थियौँ। यसरी लिनुहोस्, ज लिनुहोस्, के भयो त यो भर त फेरि सुतेको भर त तलबाट लाग्छ। मिश्रितहरूमा पनि सुतेकोलाई तल लगाएर ठडेकोलाई यता साइडबाट लगाउने हो। त्यो पनि तपाईँहरूलाई मैले सिकाइसकेको छु। त्यो हेर्नु, जुदा जु र छुदा भनेर आउँछ कि, जु र छुको बिचमा छुदा भनेर आउँछ। यो ठ्याक्कै छुदा भनेको दिनु हो कि, यसरी दिनु भनेर आउँछ। के भयो त छुदाको पढ्यौँ हामीले। अब अर्को यो हामीले तपाईँहरूलाई भर पनि पढिरहेका छौँ है। हामीले अर्थसहितको शब्दहरू पढिरहेका छौँ। यो पनि तपाईँले जान्न आवश्यक छ। यो जुदा जुसे हो भनेर हामीले लिनु भन्नु पऱ्यो, दिनुहोस् भन्नु पऱ्यो नि त। अहिले जुदा भनेर औपचारिक अनौपचारिक कुनै यसलाई दिएको छैनौँ हामीले। त्यो त अहिले त सिर्फ जस्तो अवस्थामा छ त्यही अवस्थामा छौँ।
दिनु भनेर पढेको छौँ, यसलाई त हामीले दिनुहोस् बनाउनु पर्यो, दिनेछु बनाउनु पर्यो, दिनुहुन्छ बनाउनु पर्यो। अ राखिदिनुहोस्, यसमा या राखिदिनुहोस्, यसमा ज राखिदिनुहोस्, यसमा या। के भयो त सर हेर्दाले हेर्नु, सर हेर्दा यसको आकार आइसक्यो नि त। या जा, यो जा भयो नि त, पछाडि आउँदाखेरि जा भयो नि त। यो तपाईँको या जा भयो क्या, केटी भयो क्या। यसरी या जा भनेको केटी भनेर तपाईँले बुझ्नु पर्यो। जुन द पनि दको पनि उच्चारणको तपाईँको गर्नुपर्ने गर्नुपर्ने स्थिति हुनसक्छ। जस्तै अब तपाईँले हेर्नुहोस्, CBC यो एउटा बक्स भयो, एउटा बक्स भयो, फेरि सी आउँछ अनि बी आउँछ है त। हेर्नुहोस् है त, अब यहाँ हेर्नु है त, यसमा तल आउँछ अ तल आयो, तल आयो ज, अब सिबी आयो। इच्छा, अब यसलाई कसरी पढ्नु त। अब यो इच्छा लेखेको नि त हामीले, यो ठ्याक्कै यो तपाईँले कुन लेखेको मैले भनिकन बुझ्नुभयो होला है त। यो दुईवटा चाहिँ अब क्रमशः यो र क्रमशः यसरी चाहिँ तपाईँ हाम्रो यो यसरी यहाँनिर आएछ। यो तपाईँ सबै बुझ्नु होला है त, कुन कहाँनिर छ भन्ने कुरो बुझ्नु। यसरी इच्छा, अब यसको यसरी इच्छा भन्ने हुन्छ कि इच्छा। ले पढ्दै बोल्दाखेरिमा इच्छा भनेको छ है। इच्छा भनेको इच्छी मासु हो भनेको नबिर्सिनु, त्यसलाई नेगेटिभमा त्यसलाई लानुपर्छ पछि। त यसलाई नै नेगेटिभ कसरी बनाउने भनेको यसैलाई बनाउने हो, नबिर्सिनु भनेर। बिर्सिनुलाई नबिर्सिनु, नथपेर नबिर्सिनु, हामीले नेगेटिभमा लगे जस्तै यसलाई पनि जुन एउटा थपेर चाहिँ जुन त्यो नेगेटिभ भर बनाउने त्यो एउटा तत्त्व छ त्यसैलाई नै थपेर, जुन शब्द छ त्यसैलाई नै थपेर चाहिँ हामीले नेगेटिभ बनाइन्छ। यो चाहिँ इच्छा भयो है, यो इच्छा बिर्सिनु भयो है त। ल अ अथवा ङ हुन्छ भने त अ त अब हामीले पढिहालियो, अब सबै असँग जोडिएपछि अ भइहाल्छ होइन। अब यो एउटा अ थियो होइन, अको हामीले पढ्छौँ, यो अ अथवा ङ भनेर पढेको थियौँ हामीले। यो अ त यसको सुरुवाती अवस्थामा सबै अब भल यो साइलेन्ट हो, यो स्वरमा सबैमा लागेपछि यसलाई स्वरमै विलय हुन्छ यो भनेर मैले भनिसकेँ होइन। यो चाहिँ अरू चाहिँ जुन सब व्यञ्जनहरूकै स्वरसहित आउँछ भने यो चाहिँ स्वरमै विलय हुने साइलेन्ट व्यञ्जन हो भनेर भन्ने थियो। अब यसको अको त बुझिहाल्नु भयो तपाईँले, अको हुन्छ। ङको चाहिँ अब तपाईँले कसरी लाग्दो रहेछ भन्ने बुझ्नु होला है त। अब म यहाँ तपाईँलाई यसको यो दिन्छु है त। यो हेर्नु है त, यो अको हेर्नु है त, अको सिबी भयो है त। अब हेर्नुहोस् है त, अब यसलाई यसरी नै लानु र तल सी दिनुहोस्। कसरी भयो त, अब हेर्नुहोस् है, माथि सर लेख्नु, तल सिसी लेख्नु है त। पहिला लेख्नुहोस्, अ लेख्नुहोस्, यो भल लेख्नु, आ लेख्नु, फेरि अब यसको तल यो दुई भागमा डिभाइड भएको नि त यो होइन, यसको तल सी लेख्नु पऱ्यो, न लेख्नु। अब फेरि अब सिबी लेख्नु पऱ्यो, सी र बी भयो, तल अ हेर्नुहोस् के भयो त। अब यो हेर्नुहोस्, यसरी लेख्दाखेरिमा तपाईँको सेट आ न अनि न, यो दुइटै न छ, यसरी न आयो, यहाँ आन्य ङ भयो कि। अब यो हेर्नुहोस् है त, आन्याङ भयो कि। आन्याङ भनेको नमस्कार भनेको कि, यो कुनै औपचारिक अनौपचारिक नदिकन यो शुद्ध नमस्कार भयो। यसलाई नमस्कार भनेर हेलो भनेर भनियो। आन्याङ यो चाहिँ आन्याङ भनेर यसरी लेखियो हेर्नुहोस्। अब ङको कुन अवस्थामा ङ आउँदो रहेछ, कसरी आ हुँदो रहेछ एउटैबाट थाहा पाउनुभयो। सुरुमा त अ, त्यसपछि आउनु बित्तिकै ङ। अब यसरी तल झन्डेर आउँदाखेरिमा ङ हुन्छ, यो पनि बुझ्नुभयो। र साथीहरू अब हामीले यसको के अरे जुन शब्दको उच्चारण स्वरूप परिवर्तन हुने कुराहरू पनि आज डिटेलमा गएर एकदम गहिरिएर बुझ्यौँ है। र एपिसोडहरू अब सुरुवातको अवस्थामा यस्तै हो, अलि लामै हुन्छन्।
झिजो नमानिकन मजाले ध्यान दिएर गहिरेर पढ्नु होला र सिक्नु होला। नबुझेको कुराहरू कमेन्टहरुमा गर्नु होला र सब्स्क्राइब पनि गर्नु होला साथीहरू सबैजनाले। अनि नयाँ साथीहरूलाई पनि अब तपाईहरुले साथीहरूलाई यसरी युट्युबमा सिकाइरहेको छ भाषा भनेर युट्युबलाई सब्स्क्राइब गरेर भाषा सिक्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि जानकारी सूचना गर्नु होला। र तपाईहरुले इन्स्टिट्युट धाएर पैसा तिरेर जति पैसा तिरेर सिक्ने पनि जति सिक्यो पनि सिक्ने चाहिँ आखिर यही नै हो। र अझै यति डिटेलमा गएर तपाईहरुले बुझ्नु होला। मैले चाहिँ एउटा कुनै आफ्नो खाली समयलाई सदुपयोग गर्दिम र कुनै साथीहरू त्यस्तै खालका साथीहरूलाई सहयोग पनि हुन्छ भन्ने उद्देश्यका साथले बिना निस्वार्थ यो गरेको छु। र तपाईहरुले चाहिँ मलाई युट्युबलाई सब्स्क्राइब गरेर चाहिँ सहयोग गर्नु होला। धन्यवाद।